टी पितक हामी अहिले विशेष गरी श्रावक यहाङको ग्रन्थहरूलाई बुझिन्छ ट्री भनेको तिनवटा पितक भनेको यसको ठेली जसलाई हामीले थाहा छ कि शुद्धपितक र शुद्धपितकभित्र थुप्रै किताबहरू सुत्तहरू पढ्छन् जस्तै कि संयुक्त निकाय मजिम निकाय दीर्घ निकाय इत्यादि त्यस्तै गरी विनय पितक विनयभन्दाखेरि नियमहरू आचरण अनुशासन सम्बन्धी भएको कलेक्सन समूहलाई विनय पितक भनिन्छ र त्यसपछि अभिधर्म पितक अभिधर्ममा विशेष गरी मन चित्त चैतेशिकका कुराहरू थुप्रै छन् र कयौँ श्रावयानका गुरुहरूले पनि पछिका आचार्यहरूले पनि लेखेका छन् भने र यान अन्तर्गत अथवा सैवाष्ट्रिक बाद अन्तर्गतका कयौँ गुरुहरूले पनि लेख्नुभएको छ जस्तै वसुबन्धु उहाँले अभि कोष रचना गर्नुभयो वास्तवमा टिपितक भित्रकै ग्रन्थहरूको कलेक्सन हेरेर उहाँले जुन अभिधर्म कोष भएको थियो भने जुन यी ग्रन्थहरू टिपिटक बाहेक अरू पायौँ त यान महायान बज्यानमा कयौँ ग्रन्थहरू जुन सूत्र जस्तै भगवान् बुद्धले नै बोल्नु बोल्नु भएको जसलाई सूत्र भनिँदैन तन्त्र घिउ भनिन्छ र डो भनेको सूत्र भयो र पालीमा शुद्ध यी सबै नै बुद्ध धर्मका ग्रन्थहरू नै हुन् र कयौँ ग्रन्थहरूमा होम गर्ने हवन गरिने यज्ञ गइने विधि विधानहरू पनि छन् पालेमा पनि छन् भने पायम त यानमा पनि छन् र जुन मायन बजयानमा पनि ती कुराहरू छन् जस्तै कि जुन अड्वे बज उहाँले जुन रत्नावटी अन्य तटुरसँग जुन उहाँको टेक्सहरू पाइन्छ त्यसमा मायानम द्विविधम पायोम त नय मन्त्र नय शक्ति भनेर भन्नुभएको छ मायान भनेको दुईवटा छन् एउटा पायोम तयान अर्को मन्त्र र मन्त्रानमा मन्त्रानका अभ्यासहरू गर्ने बेला गर्नेमा गरिसकेपछि कैयौँ सिद्धिका लक्षणहरू आइसकेपछि अथवा नियमहरू विधि विधानहरू सकेपछि यज्ञ गइने हवन गइने होम गइने जसलाई इङ्ग्लिसमा फाइभ पूजा भने भन्ने गरिन्छ ती आउँछन् भने वास्तवमा श्रावक ज्ञान भित्तै झन् कुट सूत्रमा पनि हामीले हेर्न सकिन्छौँ यो सूत्र पितक अन्तर्गत भएको एउटा ब्राह्मण एकजना ब्राह्मणले भगवान् बुद्धसँग सोध्नु सोध्नुभएका कुरा हो स्वयम् उहाँ कुटदन्त ब्राह्मण आफै पनि धेरै नै हिन्दू धर्मका अथवा जुन त्यस बेला वास्तवमा हिन्दू धर्म भन्ने चाहिँ छैनन् वैदिक परम्परा भन्नुपर्छ यो हिन्दू शब्द पछि मात्रै आएको भनेर धेरै रिसर्च गरेका व्यक्तिहरूले भन्ने भएको हुनाले वैदिक परम्परा थियो होम गर्ने यज्ञ गर्ने त्यस बेला पनि थिए र ती कुराहरू उहाँले मात्रै होइन कि जुन भारतका कैयौँ सिद्ध गुरुहरूले पनि गर्नुभएको छ भने नेपालका कैयौँ जुन पहिलाका सिद्ध बज्र घण्टाका आचार्य गुरुहरूले पनि गर्नुभएको छ र जुन होम यज्ञ भन्ने के त भन्दाखेरि वास्तवमा दानै हो महादान भन्ने दान, चलन छ स्वयम् अब हजुरहरूले हेर्नुभयो भने पनि जुन यज्ञलाई महाडान भनेर भन्नुभएको छ जुन यो विधि विधान श्रावक यानमा होस् महायानमा होस् धेरै नै मिल्लोजुल्लो छन् भने कति श्रावक यानमा भएका कुराहरू मायानमा अर्कै किसिमले बताइन्छ भने मायानमा जुन यो हवन गर्ने विधिहरू यज्ञ गर्ने विधिहरू विशाल किसिमले दिइराखेको छन् जस्तै एक्जाम्पल चौरासी हज चौरासी जुन सिद्ध ग्रहहरू चौरासी ए हजारभन्दा पनि चौरासी हुन त चौरासी हजारजनै सिद्धहरू नभएको होइन र कुनै पनि व्यक्तिहरूलाई एनलाइटमेन्ट गरेको छ प्राप्त गरेको छ भने उहाँलाई मायान परम्पराबाट सिद्ध गुरुहरू मुक्त भइसकेका गुरुहरू नै भन्ने भनाइ छ र जुन उहाँहरूले जुन चौरासी महासिद्धका वृटान्तमा कैयौँ यस्तो दान दिने चलन दान दिने विधि भिन्नै किसिमले पनि गइन्छ जस्तै कुसुली योग त्यस्तै गई गए हवन गएर गए त्यस्तै गरी अरू थुप्रै अभ्यासहरू विधि बिद विधानहरू पाइन्छ र जुन एउटा सानो म कथा यहाँ चाहिँ राख्न चाहन्छु जुन मेखला र ला कनकपा पनि भन्ने गइन्छ ती दुवैजना केटीहरू हुन् हुन् कनखला र मेखला उहाँहरूले उहाँहरूका वास्तवमा जुन हेज तन्त्र अभ्यास गरेका चाहे, जसलाई कन्हप्पा पनि भन्ने गरिन्छ र उहाँ चौरासी महासिद्धमा पर्छन् भने नेपालका कयौँ पहिलाका गुरुहरूका पनि उहाँ गुरु भएको पनि यहाँका स्वर्गीय भइसकेका बजाचार्यहरूले परम्परा अनुसार बताएको थियो उहाँले बताउँदाखेरि पनि जुन कन्हपा महासिद्ध कृष्ण पाको जीवनी पनि यहाँ भएको र केही उहाँले लेखेको चचा जस्तै चया गीते पनि भएको कुरा पनि यहाँ चाहिँ पाइन्छ हेर्नु पनि सकिन्छ जुन उहाँ नै हो कि जुन मेख र कनकपाका गुरु जुन उहाँ केटीहरू भएको हुनाले उहाँसँग अभ्यास लिने क्रममा जुन कोही उहाँहरू दुईजनामा एकजना मेखला देवकोट भन्ने ठाउँमा थियो भने र अर्को जुन कनक्ख क कन, कनकखला पा अथवा कनकखला उहाँको जीवनी त्यति डिटेलमा दिएको छैन थोरै मात्रै दिएको छ वास्तवमा उनीहरूले जुन बजोग्नी अथवा जुन चक्कसम्बर यस्तो हेवज तन्त्र जुन तन्त्रको अनुठर विशेष गरी अनुटर उत्तम महाउत्तम अभ्यासहरू लिएर विधिहरू लिएर अभ्यास गरेर छिनामस्तक भन्ने भनाइ छ जुन हेर्न पनि पाइन्छ जुन ती मूर्ति अथवा मन्दिरहरू पनि छन् ती अभ्यास गरेको हो बजयानको जुन जसलाई कुशुली योग जसलाई न पासमा चु भन्ने भनिन्छ र ती छिना छिनामस्तकको अभ्यास उहाँहरूले गएर छि सिद्ध प्राप्त गर्नुभएको थियो यसको जुन मन्दिर पित चाङ्गो नायनमा पनि हामीले देख्न पाउँछौँ भने अरू थुप्रै ठाउँमा पनि उहाँहरूले गएको जस्तै गई जुन स्वरूप देख्न पाउँछौँ र कैयौँ बजयानका परम्पराका मूर्तिहरू शैलीहरू यो गुहे भएको हुनाले व्यक्तिहरूले कतिले पठाउँदैनन् भने कति व्यक्तिहरूले जुन इक्नोग्राफी हेरेर पनि थाहा पाउन सकिन्छ जस्तै कि अवलोकृ जिग चेन्जिक चेनसिख जुन हाम्रो यहीँ असनमै भएको जुन अवलोकप्रिय भनिन्छ यो अवलोकेश्वर हो कि अमोक पास लोकेश्वर हो अथवा कुनै पनि ठाउँमा जाँदाखेरि महाविहारहरूमा जाँदाखेरि त्यहाँनिर मूल जसलाई आगद देह भनिन्छ मूल जुन देउता अथवा मूल ठाउँमा बोलीसत्तो बिच ठाउँमा बिच बिचमा मूलमा को रहेछ भने थाहा पाउने कसै भन्दाखेरि अहिले इक्नोग्राफीको अध्ययन गरेको छ भने जुन टोरन भन्ने चाहिँ हुन्छ टोरनमा टोन भनेको बाहिर राखिन्छ भित्र होइन बाहिरै बाहिर राखेको बाएर राखे हुन्छ र रा बाहिर जे टोरनमा राखेको छ भित्र मूल ठाउँमा पनि त्यही नै बोधिसत्तु अथवा बुद्ध साङ्गे यी अथवा चाहिँ दोजे छाङ यी समन्तबद्ध मैत्रै बोधिशत्व जो पनि हुनसक्छ होइन राखिएको हुन्छ तर त्यो कसरी थाहा पाउने भन्दाखेरि बाहिर ढोका निर टोरनमा के राखेको छ त्यो अनुसार हामीले भित्रको वास्तवमा यो हो भन्न सक्छौँ त्यसैले गर्दाखेरि जुन हामीलाई थाहा छ असनको जुन बहाल छ औ लोकेश्वरको बहाल जसलाई बहाल भन्ने भनाइ छ वास्तवमा त्यहाँनिर टोइनमा हेर्ने हो भने अमुक पास देखिन्छ किनभने अमुक पासको हाट भनेको मलाई लाग्छ आठवटा हाट हो चारवटा हाट मात्रै भएको अवर लौके हो त और लौके स्वयको चार हाट त्यहाँनिर टोइनमा छैन र पहिलाका कयौँ स्वर्गीय भइसकेका गुरुहरूले भनेअनुसार अमुक पास लोकेश हो भने भन्नुहुन्छ अहिले वर्तमानमा अरू पनि भन्ने गरिन्छ र जस्तै अरू ठाउँमा अरू ठाउँमा जस्तै मन्जुदेहे जसलाई जाम्न गुजु भनिन्छ उहाँको बिहार भयो मनिष सिंह बिहार साके सिंह बिहार भन्ने चाहिँ बिहारहरू छ उहाँको ठाउँमा जुन बजस टहर राखेको छ र भज शु राखेको हुन्छ कुनै ठाउँमा र कुनै ठाउँमा मैत्री बुद्ध राखेको हुन्छ यसै राखिराखेको हामीले देख्न सक्छौँ र बजतहरू भएको ठाउँ दोजे डोजेछाङ भएको ठाउँ शान्ति पुल स्वेम्बुको पछाडि जस्तै हामीहरूले शान्तिको चराले अभ्यास गरेको ठाउँ था। भने थाहा पाएको छौँ था। त्यहाँनिर बजटहरू राखेको छ र अघि मैले भने मन्जु देव उहाँले राखेको ठाउँ भनेको उहाँको बिहामा राखेको ओ भनेको उहाँले नै राखेको हुनुपर्छ भन्ने पनि भनाइ छ जाम बाजेले नै राखिएको होला भन्ने धेरै व्यक्तिहरूको भनाइ छ उहाँले चाहिँ बज्रसत्व राखेको छ बज्रसत्वको दुईवटा हाट र डोजेछाङको दुईवटा हाट जुन औलोकेश्वरको चारवटा हाट मैते बुद्ध मेजमा बसेको जस्तो हाट हाट पनि त्यसरी राखेको हुन्छ दुइटै हाट खुँदामा खुट्टा तलनिर राखेको हुन्छ राखेको छन् भने जुन यो मैते बुद्ध बज्र शु र मन्जुश्री औ लोकटेश्वर यी जुन बज्रयानका देवी देवताहरू छन् बजयानको राम्रोसँग अध्ययन गर्ने हो भने अहिले जुन तिब्बती परम्परा नै हेर्नु उत्तम हुन्छ र उहाँहरूले धेरै वर्ष हुँदै गइसकेपछि विकास गर्न थाल्यो के को विकास गर्नुभयो त भन्दाखेरि बजयानका कति पद्धतिहरू उहाँले विकास गर्नुभयो भन्ने पनि भनाइ छ चौसाई खेन्चे रिम्पोक्षे भन्ने चाहिँ उहाँ एकजना ठुलो गयो हुनुहुन्छ निग्माको हिज होलनेस चौसार खेन्चेन खेन्चे रिम्पोछे भनिन्छ उहाँहरूको परम्परा यही नै हो भने उहाँ छैठौँ बुद्ध भविष्यमा आउने बुद्धको निर्वाणकाय तुल्कहरू मानिएको छ जामेङ खेन्चे वाङपो उहाँका पूर्वज गुरुहरू परम्पराका बाहकहरू हुन् उहाँहरू जुन रापसाल दावा भवेश छैठौँ बुद्धका तुल्को निर्वाणकाय मानिन्छ भने जुन छार्पा परम्परा साख्या परम्पराको छायापर परम्पराका बाघहरूलाई जसलाई जसको जुन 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 छायापर परम्परा छ यसको गदीधाई भनेको रोङटोङ रोङटोङ उहाँ मैत्री बुद्धको टुल्कु निणकाय मानिएको छ त्यस्तै गरी साक्य परम्पराका जुन साच्याङ कुङका निम्पो गदिधाई हुनुहुन्छ र साक्य परम्पराका जति पनि वंशजहरू आउँदैछन् मजुश्रीका तुलकोहरू मानिएको छ त्यस्तै गरी दहे लामा अहिले जुन अहिलेका दही लामा चौरौँ दही लामा उहाँ पनि औलुके सोहेको तुलको निर्माण कार्य का मानिएको छ जुन यो तुलको परम्परा सिस्टम निर्माण कार्य परम्परा सिस्टम अहिलेका जुन निङमा गुरु का सबैभन्दा ज्येष्ठ हेद भने तापनि त्यति फरक परेन हुन त संसार खेन्चाज्यपछि उहाँले थुप्रै परम्पराहरू पनि सिक्नुभएको छ अरू साख्या परम्पराहरूको पनि उहाँ चाहिँ तुलको निर्वाणकाय मानिन्छ भने उहाँले भनिराख्नु भएको छ कि निर्वाणकाय तुलकु परम्परा भनेको भविष्यमा बुद्ध धर्म चाँडै नै सकिने जाँदै चि कारसम्म नहेर्ने नहुने गई विकास गरिएको छ भएको छ र वास्तवमा भारतवर्ष नेपालमा यही नै हो भने यो निर्माणका टुल्क पद्धतिहरू थिएन भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ जस्तै कि श्री भद्र नालन्दाका उपाध्याय दिन र बक्ट्या खिजी खिल्जेले नालन्दा आक्रमण गइसकेपछि गर्दाखेरि उहाँ नालन्दा छोडेर नेपालमा धेरै वर्ष बसिसकेपछि स्वयम्बु महाचैत्यको चैत्यको दर्शन गरिसकेपछि यहाँका पीठहरूको दर्शन गरिसकेपछि उहाँ तिब्बेत चाइना लासा जानुभएको थियो उहाँले नै पहिलो कैमपा जुन दुसिन खेम्पाहरू भनेर दिनुभएको थियो र पछिसम्म पनि आइरहनु भनेर उहाँले भन्नुभएको थियो त्यसैले गर्दाखेरि जुन परम्परा छ निर्माण तुलको परम्परा इन्डियामा नेपालमा थिएन भनिन्छ र त्यही नै हो कि जुन यी विधि विधानहरू कति तिब्बेतमा विकास गरिएको भनिन्छ भने र भगवान् बुद्धदेखि आएका परम्पराहरूमा कति चिज भएको र विकास गएको बुद्ध धर्मलाई बचाउनको लागि चेलकारसम्म राख्नको लागि यो टुलको परम्पराले पछिका जुन वंशजहरू बुद्ध धर्मका अनुयायीहरूलाई धर्म सिकाउन सजिलो होस् भन्ने हिसाबले पनि बनाएको हो भनिन्छ र निगमा परम्परा जुन गुरु रिम्पुसेबाट सुरु भयो उहाँका झोक्सिनका गुरुहरू विमल मित्र हुन् उहाँका पनि माथिल्लो तहमा जाने हो भने प्रैज प्र है प्र हैवज गौरव डोहजे उहाँलाई बजुसत्तुले सिकाएको भनिन्छ बजुसत्वको तुलको पनि मानिन्छ वास्तवमा उहाँहरू इन्डियन हुन् भारतका अथवा जुन भारतवर्षका हुन् भने जुन तिब्बतमा अरू गुरुहरू तीहरू उहाँहरू नेपाल भारतका होइनन् र नेपाल भारतबाट गएर सिकाएको पनि थुप्रै गुरुहरू हुनुहुन्छ र जुन यो कथा यो शैलीमा आइराखेको छ कि बजियानमा कयौँ सुरु प्र्याक्टिस हो कुण्डलिन जुन यो कुशली योग हो यी वास्तवमा दानबाट अनात्मा साक्षात्कार गरिने विधि हुन् दान जुन यज्ञ त्यो पनि दान दिने हो र दान चाहे किसिमले दिन सक्छौँ आमिष दान अभय दान मैती दान धर्मदान र आफ्नो शरीरको केही चिज अङ्गहरू नै त्याग गएर दान दिने यी विधिहरू पनि छन् यो बजानको कति गहिरो र घुहे भएको हुनाले कति चिज खुलाउन सकिँदैन खुलाउन मिलिँदै मिल्दैन र हाम्रा नेपालका जुन कपिवस्तुका ओदिना चाह्य उहाँले पनि होमहरू हवनहरू गर्नुभएको थियो र उहाँले गएको ठाउँ भनेको फैपिङ फैपिङमा हो भने उहाँले अभ्यास गरेको वास्तवमा जुन इन्द्रभूटी राजा गुरुङ एक किसिमको गुरु पनि मान्न सकिन्छ पिता पनि मान्न सकिन्छ अथवा गुरुङ पुछेलाई पालन पोषण गरेका राजा इन्द्रपोटुपुथीका जुन उन खाँचोमा परम्परा भनिन्छ जुन डाकिनी परम्परा पनि भन्न सकिन्छ बजियोगिनी परम्परा पनि भन्न सकिन्छ जुन इन्द्रपुथीबाट आएको जुन खाँचोमा परम्पराको उहाँले अभ्यास गर्नुभएको थियो र उहाँले अभ्यास गरेको ठाउँ भनेको फर्पिङमा र त्यही फैपिङमा उहाँले डग नङ शुद्ध आभास देख्नु भएको थियो जुन बजिनीको शैली पोजिसन त्यही नै वास्तवमा सबैभन्दा पुरानो वजिन्दर हो जुन उहाँको पोजिसन अलि फरक किसिमको छ अधिकांश व्यक्तिहरूले र अधिकांश व्यक्तिहरूलाई थाहा नहुन सक्छ कि इन्द्रपुथीको परम्परा यहाँ नेपालमा हराइसक्यो भनेर बुझे तापनि फरक हुँदैन तर तिब्बतमा धेरै चिज बजारका अभ्यास विधि विधानहरू जिउँदै रहिरहेकै छ त्यसैले गर्दाखेरि वास्तवमा नेपालका जुन एकजना सिद्ध गुईले पनि अभ्यास गरेको र उहाँले दाङनाम उहाँले सिद्ध भएको ठाउँ सिद्ध हुनुभएको ठाउँ नै फैपिङ हो उहाँले होम गर्दाखेरि यो दानको सिलसिलाबाटै उहाँले दान गर्ने तरिका र धेरै वर्षसम्म अभ्यास कुसले योग जस्तो अभ्यास गरियो अभ्यास अनात्म साक्षात्कार गर्ने अभ्यास गरिसकेपछि यी अभ्यासमा आत्मा आफू भन्ने चिजलाई नै डिजोप गरेर आफूलाई टुक्रा गरेर आफू भन्ने नै नहुने गरी भइसकेपछि अनात्मा बोध केही हदसम्म भइसकेपछि आफ्नै शरीरबाट अलिकति ब्लड डोनेसन गए जस्तै गई रगत निकालेर होम गएको ठाउँमा उहाँले देवी देवताहरूलाई चराएको भन्ने भनाइ छ कति व्यक्तिहरूले यहाँका व्यक्तिले उहाँको एउटा हात थिएन पनि भन्ने भनाइ छ उहाँको एउटा हात होममा चराएको अर्पण गरेको उहाँले आफ्नो शरीर नै चढाएर दान दिएर होम यज्ञ गएर उहाँ चाहिँ अश्व सिद्धि गहिरो सिद्धिहरू प्राप्त गरेको पनि भनाइहरू छन् त्यसैले गर्दाखेरि दान दिने शैली बझ्यानमा त्यानमा पनि त्यति नै छन् भने यो बझ्यानमा आफ्नै किसिमले आफ्नै विधिअनुसारले महादान बनाएको छ भने जुन भगवान् बुद्धले आफूले पनि यज्ञ गर्दाखेरि यसै गर्नुपर्छ भन्ने कुरा जुन कुण्ड कुण्ड दन्त ब्राह्मणलाई एकदमै राम्रोसँग डिटेलमा बताउनु भएको छ र त्यस्तै गरी चौरासी महासिद्धका कयौँ गुरुहरू मेखला कनकपा उहाँहरूले जुन घुे समाजहरू अभ्यास गरेर कति व्यक्तिले बज्यो नैहरू अभ्यास गरेर र हुन त एउटा मात्रै बज्यानका अभ्यासहरू विधि विधानहरू लिएको भन्नु त्यति सान्दर्भिक देखिँदैन धेरै नै लिएको हुन्छ र मोटामोटीमा एउटा दुईवटा तिनवटा त्यति अभ्यासहरू बढी गर्न सकिन्छ किनभने एकदमै डिटेलमा गएर जाने भएको हुनाले एउटै सकाउन्टलाई पनि दसौँ वर्ष बाह्रौँ वर्ष लाग्ने भएको हुनाले उहाँहरूले बढी चक्कर सम्भव विधिहरू गर्नुभएको हो र यसरी बज्यानका गहिरा कुराहरू हामीले बताए भने वास्तवमा सकिन्छ भने अनाथमा बोट गर्नेतिर लाग्नुपर्छ अनाथमा भनेको कति आफूले आवाज सुनेको हुन्छन् त्यो आवाज आइराखेको म र आवाज पठाउने अथवा कुन ठाउँबाट आएको हो कहाँ रहेको हो र मैले समात्ने म भन्ने यी धेरै कुराहरू हुन्छन् र डिटेलमा त्यो यस्तो गहन कुराहरू सजिलै बताउन मिल्दैन र डान गर्दै जाँदाखेरि दानको प्रभावले पनि ज्ञान प्राप्त गर्न सकिन्छ सजिलै ज्ञान प्राप्त गर्न सकिन्छ भन्नेमै हामीहरूले सम्झेर गा दानको गाठा मनन गइराख्नुपर्छ त्यसको लागि दानको प्रशंसा र दानको महिमा बजाउनको लागि एउटा श्लोक गाउँछौँ दानम विवेच्न लोके दानम दुर्गति निवान दानम स्वगस सो दानम शान्तिक शुभम हामीले दान भनेको धेरै किसिमले दिन सक्छ आँखाले हेरेर पनि दान दिन दिनसक्छौँ आफूले खाए पनि दान हुनसक्छ ती यी यस्तो किसिमको उपदेश विशेष गरी बजयानमा एकदमै उपाय कसले किसिमले आएको हुन्छ र बताइराखेको हुन्छ तर शवक यान थेबारमा त्यति डिटेलमा बताएको छैन र यज्ञ होम होम ए को बारेमा हवनको बारेमा अर्को एपिसोडमा बताउनेछौँ भगवान् बुद्धले आफैले नै उपदेश दिएको र हामीले अभ्यास धेरै गर्न सक्ने भएको हुनाले दान गर्ने चित्त उत्पन्न गरिराखौँ भन्दै आजदै यही टुडेउँछु ए त त साधन पुन्ने न सहवे सहित आपर्म प्राप्तवन्तु जयन्तु चा कुसलम कर्म भैनम जन्ममित्यो जगाव्यादे सो पावैत पोइतास मोच्याम सहसत्वान दीर्घमन्द भवसागरात